मेरो आफ्नो माग र हिजो जुन तरिकाले 2080 साल माघ 7 गते आइतबार 8 बजे जुन घटना घटो सुन्दारा आरएनसी मखन इन्द्रचोक लगायत यी चार पाँचवटा ठाउँमा त्यो गुण्डागर्दी शैलीमा आएर हामीले सामानको पोको खोल्न पनि भ्याएको थियौँ, त्यो गुण्डागर्दी शैलीमा आएर सामान लुटेर गाडी चलिरहेको गाडीबाट उत्रेर काठमाडौँ महानगरका प्रहरी का टोली समेत उत्रेर सामान लुटेर लगे मात्रै होइनन्, हातपात गरेर हाम्रो महिला वृद्ध भएका आमा बा दिदी बहिनीहरूको हातपात गरेर लगाएको अलिकति जो जतन गरेर ऋण काटेर लगाएको सुनको तिलहरी समेत लुटेर लगे, पैसो लुटेर लगे र तपाईँको मोबाइल समेत लुटेर गए। त्यो प्रगतिले यिनीहरूले यस्तो दमन गरेका छन् कि हामीले दिउँसो मागेका छौन, बिहान मागेका छौन, अफिस टाइममा मागेको होइन सर। हाम्रो विकल्प भनेको रातिको 7:30 बजे, त्यो समय भनेको सम्पूर्ण जनसभा जनताहरू गएर ओछ्यानमा सुत्ने, त्यति मात्र होइन चरा चरुङ्गी पशु पक्षीहरू पनि गएर सुत्ने समय हो। त्यो समयमा हामी बाहिर निस्किन हामीलाई बाध्य हो, बाध्य हो सर। आजभन्दा भएको छैन सर, कुनै पनि चार बुद्ध सहमति कारणले आजभन्दा हामीले तिन महिना पहिले हामीले असोज 9 गते सहमति गरेका थियौँ। उनीहरूले व्यवस्थापन नगरोस् जेलसम्म दसैँ तिहार छैठमा सम्मभित्रमा हामीलाई व्यवस्थापन गर्ने भनेको थियो, त्यो व्यवस्थापन नगरिकन त्यो कुरोलाई उहाँले टेकेर हामी जस्तो गरिब निमुखा जनतालाई लात हान्नु भएको छ क्या। उहाँले हिजो त्यो भङ्ग गर्नुभयो, अब हामी छोड्ने छौँ सर। हामीले भङ्ग गरे भएदेखि हाम्रो गल्ती हुन्थ्यो, हाम्रो यहाँ स्वरोजगार सन्त महासचिव यहीँ हुनुहुन्छ, उहाँ बस्नु भएको छ, उहाँ हामीले भङ्ग गरेन, हिजो उहाँले भङ्ग गर्नुभयो, त्यसलाई उहाँले सोचाउनु हुन्न र हाम्रो जपत गरेको सामान आफ्नो लगानी लगाएर किनेर ल्याएको सामान मैले जिताएको होइन, मैले जिताएको भन्दिनँ, मैले भोट दिएको छु। हाम्रो पनि स्वतन्त्र मेयर बर्दिवासमा जित्नु भएको छ, उहाँ हामी अन्त पनि नजाउँ यहीँ ललितपुरको, तर उहाँले राम्रो आशा देखाएर हामी जस्तै युवाहरूले यहाँ मात्रै होइन वृद्ध भएका बाबुआमालाई यहाँ विदेशमा बस्ने हाम्रो भाइ बहिनीहरूले बुवा मम्मी यसपालि हामी बालनलाई दिउँ, हाम्रो केही हुन्छ कि संरचना हुन्छ भनेर बुवा मम्मीलाई उहाँ विदेशमा पढ्ने बच्चाहरूले गरेको हुनाले उहाँहरूले समेत भोट हालेर आज बालनलाई जिताउनु भयो। तर बालनले हामीलाई सडकबाट निकालेर, घरबाट त निकाल्नुभयो, सडकबाट निकालेर पनि हामीलाई रोडमा फ्याल्नुभयो, रोडबाट पनि हामीलाई अब जाने ठाउँ छैन, कहाँ जानुहोस् भन्नुहोस् त। उहाँले व्यवस्थापन गर्ने हामी कुन जिल्लाबाट आएको, हामी नेपालकै नागरिक होइन कि हामीले विदेश जान बाध्य बनाएको होइन। उहाँको कतिपय काम राम्रो होला, उहाँको विरोध गर्दिनँ, मैले पटक पटक भनेको छु उहाँको विरोध होइन, तर उहाँले हामी जस्तोलाई बुझ्नु पर्यो। उहाँले 5,000 रोजगार दिएको छु वर्षमा भन्नुहुन्छ, कसलाई दिनुभयो? त्यो पुँजीपति वर्गको मान्छेलाई दिनुभयो? हामी जस्तोलाई दिनुहोस् न, हाम्रो ठुलो माग पनि होइन, हामीलाई 10,000 तलब दिनु, हामी सडक बढाउन तयार छौँ, बोट बिरुवा रोप्न गर्न छौँ, सडक बढाएर बोट बिरुवा रहेर मात्रै विकास हुँदैन, हामी जस्तो गरिब निमुखालाई रोजगार दिनुहोस् भनेखेरि तपाईँको पुण्य हुन्छ, यहाँबाट हटाएर गरिब दुखित जनतालाई हटाएर भगाएर उहाँको पुण्य हुन्छ। अब तपाईँहरू कसरी अगाडि बढ्ने? हामी अगाडि बढ्नु कसरी भनेदेखि हामीलाई व्यवसाय गर्न दिनुपर्छ, अगाडि दिनुहुन्न भनेदेखि जसरी हिजो जुन शैलीमा आउनु भएको छ नि त्यो शैलीमा हामीले पनि उत्रिनु नपरोस्। हामी उत्रियौँ भनेदेखि खैरात छैन, खबरदारी गर्छु मिडिया मार्फतबाट पनि, आज हामी सुन्दर आरएनसी रत्नपार मखनमा लगाउँछौँ, अगर तपाईँ त्यही तरिकाले आउनुहुन्छ भनेदेखि हामी पनि त्यही तरिकाले बस्छौँ। जन्मिनु जन्मेको केलाई, मर्नलाई हो, तर राम्रो काम गरेर मर्नलाई, सहीद हुनलाई म तयार छु, तयार छु। म मात्र होइन मेरा सबै जनताहरू फुटपाथ व्यवसायीहरू तयार छौँ। हामी कसरी आउनुहुन्छ लु आउनुहोस् त भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हजुर, र पछि पन्छी पनि सुत्ने समयमा हामीलाई निस्किन बाध्य बनाउनु भएको छ उहाँले। त्यो बाध्य बनाउँदा बनाउँदा पनि लुटेर लाने कुन शैली हो? डाका, डाकाको शैली, चोरको शैली, मान्छे मरुवाको शैलीमा आएर त्यसरी लाने हो? उहाँले त जे पनि गर्दा हुन्छ, उहाँलाई अलिकति दुःख पर्दाखेरि दुःख त उहाँलाई पर्यो नि त। उहाँको एकछिन गाडी रोकिँदाखेरि उहाँले के भन्नुभयो? म राष्ट्र के अरे सिंहदरबार आगो लगाइदिनुहुन्छ, लगाइन्छु, राष्ट्रपतिलाई फोहोर उठाउँदिनँ, यो गर्दिनँ भन्ने उहाँले अभिव्यक्ति दिन हो नि। उहाँलाई पनि त मानवता त रहेछ नि त, मानवता रहेनछ अनि हाम्रो मानवता कसले सोच्दिने, कसले बुझ्दिने? को बाटोमा जानु हामीले? कोसँग नाक रगडाउनु, कोसँग खुट्टा रगडिनु,
कोसँग ढोकबिन्ती गर्नु उहाँले अहिले बिरानन्द दशमला आज भएर हटोर्छ आइपुग्नु भयो यहाँ अब अहिले पनि गर्नु पर्छ के छ अहिलेसम्म के प्रतिक्रिया आयो भने केही आएको छैन हाम्रो सामान फिर्ता पाइयोस् है हाम्रो लुटेको तिलारी फिर्ता पाइयोस् हाम्रो लुटेको मोबाइल फिर्ता पाइयोस् तँ कुन शैलीले आउनु भएको त मान्छे मार्ने शैलीले आउनु भएको थियो हामीले पनि प्रतिकार गऱ्यौँ भनेदेखि हामीले पनि त्यहाँ केही न केही गर्थ्यौँ तर हामीले प्रतिकार गरेनौँ उहाँलाई हिजो स्वागत गऱ्यौँ तर आज स्वागत हामी आफ्नो तरिकाले गर्छौँ कुन तरिकाले गर्नुपर्छ हामीले सुन्दर आरएनसी रत्न पार्क मखन इन्द्रचोक गोसला चाबेल नयाँ बास पार्क सबैलाई म काठमाडौँ महानगरमा जति पनि हामी फुटपाथ व्यवसायी छौँ तिनीहरूलाई एकजुट भएर भोलि हामी यही ठाउँमा 11 बजी जम्मा हौँ र कुन तरिकाले भरे म एसपीबाट एसपी राजु पाण्डे कसरी भयो थाहा छ हामी जस्तो निमुखा जनतालाई मारेर उसले खुकुरी प्लस 3 सितारा लगाएको छ अहिले त्यसको मान्यता त्यहाँसम्म पुगेछ त्यो सर्वसाधारण जनतालाई मारेर त्यसले त्यो कमाएको हो क्या मेडल त्यो मेडल भोलि अहिले मैले राजु पाण्डेलाई काठमाडौँ महलको अगाडि भेटेर मैले भनेको छु चुनौती दिएको छु तपाईँको निर्देशनमा तपाईँको कमानमा यो काम भयो भरे उभिएर देखाउनुहोस् देखाउनुहोस् म के गर्छु र मेरो टोलीले के गर्छन् तपाईँलाई हामीले गरी खाने वातावरण नबनाउन्जेलसम्म तपाईँ खबरदार तपाईँ आएर हेर्नुहोस् हिजो तपाईँको दिन थियो आज मेरो दिन छ हाम्रो समाजको दिन छ र हाम्रो फुटपाथ व्यवसायको दिन छ देखाउनुहोस् चाइल्ड गर्छु म यहीँबाट लगभग 1 करोडभन्दा माथिको सामान हिजो सुन्दरादेखि र रत्नपाकदेखि लुटिएको छ नगरपालिकाद्वारा र त्यो सामान कहाँ छ कुन अवस्थामा छ र कहिले त्यो सामान हामीलाई फिर्ता गर्ने भन्ने खालको चाहिँ हामीलाई आश्वासन चाहियो हामीलाई चाहिँ प्रतिबद्धता चाहियो नगरपालिकाको तर्फबाट किनकि हामीले अहिले पनि भनिरहेका छौँ त्यो वार्ता समिति मार्फत जुन एउटा सम्झौता गरिएको छ त्यो सम्झौताको पहिलो बुदा 1 नम्बर बुदा भनेको चाहिँ निशर्त रूपमा खसिएका लुटेका सामानहरू चाहिँ फिर्ता गर्न उहाँको चोरिएको उहाँलाई लाठी हानेर लडाएर सामान समेत र तिलहरू समेत तानेर लगेको छ मोबाइल हजुर मेरो मोबाइल हराएको छ हेर्नुहोस् नगरपालिकाले लगाटेर अचानक चाहिँ नि राति 7:45 बजीतिर आएर यस्तो चाहिँ नि चोरहरूले जस्तो सामान गरेर चाहिँ नि सामान लुटपिट गर्दाखेरिमा भागदौड गर्दाखेरिमा चाहिँ नि मेरो मोबाइल पनि हराएछ चोरेको भन्नुपर्छ र अनि उचित भनेपछि फेरि तपाईँको वैकल्पिक भनेर फेरि जहाँ पाए तिनीहरू विकल्प त्यसलाई उचित दिनु पर्यो हिजोको दिनमा दिनुभयो उहाँहरूले लखेट्नु भयो हामी जाने कहाँ त पहिले जे थियो त्यसैमा जानु पर्यो हो त्यो भएकोले गर्दाखेरि उचित वैकल्पिक ठाउँमा व्यवस्थापन गर्नु पर्यो हो त्यसो भएको हुनाले अहिलेसम्म लगिएको सामानहरू फिर्ता गरिनु पर्यो हो त्यसो भने राष्ट्रिय परिचय पत्र लागू गर्नु पर्यो यी व्यवस्था